नमस्ते, म गायिका मेलिना राई, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिलिचुङ टिभी। नमस्कार, म उमेश राई फुलन्डेको आमा, हास्य कलाकार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सिलिचुङ अनलाइन टिभी। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा। म इन्द्रजित विशा। हामी कहिले साहित्यको कुरा गर्छौँ, कहिले राजनीतिको कुरा गर्छौँ, कहिले कलाकारिताको कुरा गर्छौँ। आज म आइपुगेको छु एकजना वाद्यवादकको अगाडि र उहाँ अहिले स्टुडियोमै हुनुहुन्छ। उहाँ सारङ्गी सम्राट जङ्गबहादुर गन्धर्वका छोरा भुवन गन्धर्व हुनुहुन्छ। उहाँले आजसम्म 9000 बढी गीतहरूमा वाद्यवादन बजाइसक्नु भएको छ। उहाँले कुटुमा कुटु, नाइलनको साडी, पूर्व पश्चिम रेल, रुपै मोहनी, जुन अहिले शत्रु गते नेपाली चलचित्र शत्रु गतेमा पनि यो गीत छ होइन, रुपै मोहनी भन्ने चलचित्र, क्रीको यति यति पानी लगायत 9000 बढी गीतहरूमा उहाँले आफ्नो वाद्यवादन प्रस्तुत गरिसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। भुवनजीहरूलाई स्वागत छ। धन्यवाद। तपाईँ अहिले यहाँ व्यस्त देखिरहेको छु मैले, यहाँ अहिले कुन गीतको लागि बाजा बजाउनु तयार गर्दै हुनुहुन्छ? हजुर, अहिले हाम्रो अहिले हामी चाहिँ वाइट साउन्ड स्टुडियो अनामनगरमा छौँ। हजुर। र अहिले बजाउनुमा गइरहेको दुईवटा गीत म आज बजाउने आज मैले मौका पाएँ। हजुर। हाम्रो आदरणीय दाई सुमन दाई, हजुर, उहाँसँग मेरो धेरै लामो पहिल्यैदेखि चिनजान छ, सहकार्य पनि पहिल्यैदेखि गरिरहेको छु। हजुर हजुर। लगभग 10 बढी भयो दाईसँग चिनजान भएको। हजुर। उहाँको दुईवटा गीत आज, हजुर, म उहाँले उहाँद्वारा सङ्गीत र अरेन्जमेन्ट गर्नुभएको, हजुर, दुईवटा गीत मैले आज यहाँ भर्खर बजाउँदै थिएँ, अब हजुरसँग चाहिँ कुरा गर्दैछु। धेरै खुसी लाग्यो। सुमन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँले अहिले अघि मैले उद्घोष गर्दा भनिसकेँ, 9000 बढी गीतहरूमा चाहिँ तपाईँले तबला, ढोलक लगायत बाजाहरू बजाउनु भएको छ। हजुर। कति भयो यो सुरुवात गर्नुभएको? मैले कमर्सियल्ली बजाउन लागेको चाहिँ तपाईँको झन्नै 10 जति हुन लाग्यो। 10 जति। हजुर। तपाईँ यति सानो उमेरमा यति धेरै गीतहरूमा बाजाहरू बजाइसक्नु भएको छ, यो कसरी सम्भव भयो? यो हुन त म एउटा साङ्गीतिक एउटा भनौँ न साङ्गीतिक एउटा माहौलमा साङ्गीतिक एउटा घरमा जन्मेको मान्छे। हजुर। मेरो बुवा जङ्गबहादुर गन्धर्व, अब हजुरलाई सबै त्यो ऊ बारेमा सबै कुरा थाहा छँदैछ। हजुर हजुर हजुर। अब घरमै सबै म्युजिकल माहौल थियो, अनि त्यो हिसाबले गर्दाखेरि त्यसैले नै आफूलाई चाहिँ एउटा म्युजिकतिर लाग्ने एउटा बुवाले चाहिँ एउटा प्रेरित गर्नुभयो र एउटा माहौल मिल्यो भनौँ न, त्यसरी म अगाडि बढेको हो। तपाईँले कलेज स्कुल कलेजमा यो सङ्गीत सम्बन्धी पढ्नुभयो कि घरमा मात्रै सिक्नुभयो? होइन, मैले स्कुलमा पनि सिकेँ, मैले धेरै अहिले पनि सिक्दैछु मैले। हजुर। सुरुमा मैले मेरो गुरु, आदरणीय गुरु नुचेमान डङ्गल गुरु हुनुहुन्छ मादल, मैले 2-3 सरसँग क्लास गरेँ। हजुर। अनि त्यसपछि लगातै मैले नेपाल सङ्गीत विद्यालयमा चाहिँ हाम्रो आदरणीय गुरु जीवन राई, हजुर, जीवन राई गुरुसँग चाहिँ मैले क्लासिकल तबला झन्डै 5 सिकेँ। हजुर। त्यसपछि रेकर्डिङको लागि सबै कुरा, आखिर मेरो एउटा गोल भनेको एउटा चाहिँ भनौँ न, पछि गएर चाहिँ म यो हुन्छु भन्ने सबैको एउटा चाहिँ भनौँ न एउटा गोल हुन्छ नि। हजुर। जस्तो म यो पछि भविष्यमा गरेको कामहरू गर्छु, जो यो सपना हुन्छ नि, त्यसको लागि सबै मलाई पुरा गर्ने, आपूर्ति गर्ने मेरो आदरणीय गुरु हुनुहुन्छ कुमार महाराज। हजुर। मलाई सबै कुरा उहाँले सिकाउनु भएको हो। अहिले कमर्सियल्ली स्टुडियोमा बजाउनुको लागि चाहिँ उहाँको धेरै ठुलो हात छ, सहयोग छ। अहिले तपाईँले कमर्सियलीको कुरा गर्नुभयो, अनि कमर्सियली बजाउनु सुरु गर्नुभयो चाहिँ कति वर्ष भयो? त्यो 8-10 10 कमर्सियल बजाउनु भएको। हजुर। 10 अन्तरालमा 9000 बढी गीतमा आफ्नो चाहिँ सिप पस्किसक्नुभयो? हजुर हजुर। अब फ्लुएन्टली एकदमै कम्प्लिटली एकदमै प्रोफेसनल भएर चाहिँ बजाउनु लागेको छ सात वर्ष जति भयो। त्योभन्दा पहिला फाटोफुट्टो चाहिँ बजाइरहन्थेँ मैले। हजुर। तपाईँले जुन बाजा बजाएको गीत, हजुर, पहिलोचोटि हिट भएको गीत चाहिँ कुन हो? यो दिनेश काफ्रेले गाएको यो भन्नु नभएको आमा रातो सारी चुरापत्ती किन्नु नलागेको भन्ने कुन बाजा बजाउनु भएको? मैले मादल बजाएको थिएँ। मादल बजाउनु भएको थियो। आदरणीय दाई बिबी अनुरागी दाईले मलाई चाहिँ त्यो खालको एउटा माहौल मिलाइदिनु भएको थियो। मेरो एकदम शुभचिन्तक पनि हो बिबी अनुरागी दाई। अच्छा अच्छा। उहाँले चाहिँ मलाई त्यो एउटा वातावरण बनाइदिएर आफैले ट्युनिङ गरेर बजाउन लाउनु भएको थियो त्यो मलाई। हजुर। जुन आमा रातो साडी चुरा धाएको किन नलाएको भन्ने गीत, त्यहाँबाट चाहिँ तपाईँको आजसम्म निरन्तर चलिरहेको छ। हजुर। अहिले पछिल्लो पटक तपाईँले जुन बाजा बजाउनु भएको गीत चाहिँ, जुन मार्केटमा आएको गीत चाहिँ कुन हो? अब अहिले तत्काललाई आजको मितिसम्म राम्रो चलिरहेको चाहिँ अहिले कुटुमा कुटु सुपारिदाना आदरणीय दाई राजेन्द्र शिवकोटी र मिल्न बहिनीले गाउनु भएको छ होइन। त्यसपछि पूर्व पश्चिम रेल भन्नुभयो। त्यसपछि तपाईँको चाहिँ नि हिम्मत वाली फिल्मको मैले गरेको हो, ठुली फिल्म मैले गरेको हो, तथास्तु भन्ने फिल्म गरेको हो। हजुर।
अब दर्पण छाया टूमा पनि मैले गरेको छु, बजाएको छु। त्यसपछि चाहिँ अब क्री फिल्म यति यति पानी गङ्गा रानी, त्यसमा पनि अल्मोडाजीसँग मैले सहकार्य एउटा मादल बजाएको त्यसमा चाहिँ। त्यसपछि नायलनको सारी लगायत धेरै गीतहरू छन्, जस्तो म बाँचे के तिमीसँग माया लाउने हो भन्ने, अनि फिल्म परदेशी फिल्म विवेन रगदाईको सङ्गीतमा रहेको गीत भयो, लगायतको धेरै कामहरू गरेको छु मैले। तपाईँले यति धेरै काम गरिसक्नुभयो, तर पनि तपाईँको नाम चाहिँ किन गुम्नामा छ? होइन, हामी यो वाद्यवादन भनेको तपाईँको के भन्छ भने पर्दा पछाडिको एउटा सेक्टर हो, होइन। यो चाहिँ निरन्तर रूपमा कन्टिन्यू भइरहन्छ, सधैँभरि चलिरहन्छ, तर अलिकति अगाडि फ्रन्टमा आएर चाहिँ आफ्नो एउटा नाम र पहिचान मात्रै नहुने कुरा हो। नत्र भने निरन्तर रूपमा जहिले पनि चलिरहन्छ, र वाद्यवादकहरू एकदमै जहिले पनि पर्दा पछाडि नै हुन्छन् हुन त, होइन। जहिले पनि एउटा गायकको सपोर्टर भनेर हामीलाई चिन्ने गर्दाखेरि चाहिँ त्यो त्यही अनुसार हामीले काम गरेर पर्दा पछाडि बसेर काम गर्दा दाम चाहिँ कमियो, नाम कमिएन, यसमा तपाईँको के छ, सन्तुष्टि नै हुनुहुन्छ? सन्तुष्ट नै छु, काम गर्न पाइरहेको छु। सबै राम्रो नाम चल्नु भएको अग्रजहरू हुनुहुन्छ, मेरो एकदमै रेस्पेक्ट मान्छेहरू हुनुहुन्छ, होइन। गुरुहरूदेखि लिएर सबैसँग मैले काम गर्ने, सहकार्य गर्ने एउटा मौका पाइरहेको छु। र अब मैले बिदा नै मैले पर्दा पछाडिको रोजेपछि चाहिँ म दुखी चाहिँ छैन। जस्तै तपाईँले बाजा बजाएको गीतहरू बजारमा मार्केटमा गएर हिट हुन्छन्, हजुर, होइन, त्यति बेला गायककार सङ्गीतकारहरूको नाम आउँदाखेरि, एरेन्जरको नाम आउँदाखेरि, तपाईँको नाम नआउँदाखेरि तपाईँलाई दुःख लाग्छ कि लाग्दैन? होइन, यो हाम्रो जुन यो विधा छ, जुन हाम्रो यो लाइन छ भने त्यो नै अलिक पर्दा पछाडिको कलाकार हुन्छ, पर्दा पछाडि आउँछ तर अगाडि अहिले चाहिँ अलिकति एउटा ट्रेन्ड बसिरहेको छ। युट्युबमा पनि अब म्युजिसियनहरूको, लाइभ म्युजिसियनहरूको नाम राखिदिने गर्नु भएको छ धेरै, अहिले चाहिँ त्यस्तो भइरहेछ, ट्रेन्ड चलिरहेको छ धेरै, त्यसले गर्दाखेरि अझ सपोर्ट भइरहेछ, अहिले चाहिँ बिस्तारै हुँदैछ यो पनि। र मलाई लाग्छ हुनु पनि पर्छ, किनभने एउटा एल्बम समग्र एउटा गीत बन्नको लागि सबैको कति मेहनत हुन्छ, रेकर्डिस्टहरूको नाम हुन्छ, रेकर्ड एउटा तपाईँको अवार्डहरूमा पनि हरेक ठाउँबाट तपाईँको भनौँ न रेकर्डिस्टदेखि लिएर सबको एउटा नोमिनेसन पर्छ, हुन्छ, एउटा विदा हुन्छ, छुट्टाएको हुन्छ। तर म्युजिसियनलाई पनि छुट्याएर नछुट्याए पनि एउटा भनौँ न एउटा सम्मान, केही एउटा त्यो खालको अचिभमेन्ट केही एउटा दियो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हो। नत्र भने सबै कुरा काम चाहिँ गरिराखेका छौँ, तर नामको लागि त अब हामी पछाडि नै छौँ, पछाडि छौँ। तपाईँले यही विधा रोज्नुको कारण चाहिँ के हो? जस्तै तपाईँ अरू जागिर नगरेर, अरू जब नगरेर, अरू लाउरे नगएर, होइन, अथवा सरकारी जागिरै नभएर सङ्गीत गर्ने अथवा यो चाहिँ बाजा बजाउने विधा चाहिँ किन रोज्नुभयो तपाईँले? यो घरबाटै अब मेरो बुवा, अब भनौँ न मेरो बुवाले यत्रो अब कन्ट्रिब्युसन गर्नुभयो, सारङ्गी बजाएर तपाईँको झन्नै बुवाले सङ्ख्यात्मक हिसाबले 30,000-35,000 भन्दा पनि बढी गीतमा सारङ्गी बजाउनु भएको थियो बुवाले, र त्यो हिसाबले गर्दाखेरि अब जसको सङ्गत गरेँ त्यस्तै गुनाको चाहिँ तपाईँको चाहिँ एउटा इन्भाइरोमेन्ट, एउटा सोच, तपाईँको एउटा सबै कुरा विकास हुन्छ नि। त्यो हिसाबले गर्दाखेरि म बुवासँग जहिले पनि सानोमा बुवासँगै हिँड्थेँ, स्टुडियोमा जान्थेँ, अनि त्यहाँ चाहिँ भनौँ न विभिन्न एउटा रिदमिसहरू आउनुहुन्थ्यो, जस्तो मेरो गुरुको आदरणीय गुरु कुमार महाराज आउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो त्यहाँ, र त्यो खालको चाहिँ भने वरिपरि अब अहिले पनि तपाईँ देख्नुहुन्छ यति धेरै बाजाहरू छ, अनि मान्छेलाई हेर्दा इफेक्टिभ पनि लाग्छ क्या, अनि त्यो खालको चाहिँ त्यसले चाहिँ मलाई अलिकति आकर्षण गर्यो त्यो कुराले, अनि त्यो कुराले आकर्षण गरिसकेपछि होइन मैले पनि तपाईँलाई सिक्नुपर्छ कि क्या हो भन्ने एउटा चाहिँ मनमा इच्छा जाग्यो, र मैले बुवालाई अनुरोध पनि गरेँ, रेस्पेक्ट के अरे एउटा भनौँ न रिक्वेस्ट पनि गरेँ मैले बुवालाई, बुवा के गर्नुपर्छ भनेर भन्दा हुन्छ तँलाई म्युजिकमा इच्छा छ भने म्युजिकमा गर हुन्छ भनेर, अनि उहाँले नुचे सरसँग मादलको लागि कुरा गरिदिनु भयो, त्यहाँबाट चाहिँ मेरो अनि यो तालवादनमा सुरुवात भयो। जो तपाईँको बुवा चाहिँ एउटा सारङ्गी सम्राट पनि मानिन्छ, होइन, जङ्गबहादुर गन्धर्व भनेर, उहाँ जति गर्न सक्छु कि सक्दैन तपाईँ के लाग्छ? जस्तै उहाँले प्रतिभा देखाए जति म गर्न सक्छु कि सक्दैन के लाग्छ तपाईँलाई? अब बुवाको जुन एउटा जुन योगदान थियो म्युजिकप्रति, जुन एउटा कन्ट्रिब्युसन थियो, होइन, त्यो त अब त्यो लेभलमा त हामी कहिले पनि पुग्न सक्दैनौँ, किनभने भनौँ न मेरै गुरु कुमार महाराजको लेभलमा हामी कहिले पनि पुग्न सक्दैनौँ। कोसिस गर्ने हो, मिहिनेत गर्ने हो, काम गर्ने हो, र त्यो अचिभमेन्ट त्यो खालको चाहिँ त्यो ठाउँमा चाहिँ हामी अलि पुग्न सक्छौँ जस्तो। तर तपाईँले यसो भनिरहँदाखेरि जो तपाईँको गुरु हुनुहुन्थ्यो, तपाईँको बुवा हुनुहुन्थ्यो, उहाँहरूले बजाएको बाजा जो गीतमा बजाउनु छ उहाँहरूले, त्यो गीत भन्दा आज तपाईँले बाजाको गीतहरू कहीँ गुण हिट भएका छन् नि, कसरी भन्नुहुन्छ तपाईँ त्यो स्थान पुग्न सक्दिनँ भनेर? हजुर, त्यो त अब समयले बताउँछ सबै कुरा, काम गर्दै जाउँ, हेरौँ, यो लाइनमा अगाडि सबै अरूभन्दा पनि काम गरौँ, मिहिनेत गरौँ,
रियाज गरौँ, हामी कलाकारलाई एउटा साधना चाहिन्छ, साधना गरौँ, हजुर, त्यसरी अगाडि बढ्यो भने हुनसक्छ त्यो लेभलमा नपुगे पनि एउटा छुट्टै आफ्नो पहिचान चाहिँ बनाउन सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर, हामी अलिकति बाल्यकालतिर जाउँ तपाईँको, होइन, तपाईँको जन्म कहाँ भएको थियो? मेरो दाङमा जन्म, दाङमा है, हजुर। दाङमा कति वर्षसम्म बस्नुभयो? दाङमा मेरो बाल्यकाल चाहिँ काठमाडौँमै, दाङमा भन्नाले मेरो आधा नै भयो। दाङमा म कति वर्षसम्म? सात वर्ष आठ वर्ष हुँदासम्म दाङमा बसेँ। त्यसपछि म काठमाडौँ आएको। काठमाडौँ, हजुर। के को सिलसिलामा काठमाडौँ आउनुभयो? पढ्न, बुवाहरू आमाहरू यहीँ थियो, बुवा यहीँ हुनुहुन्थ्यो, रेड नेपालको जागिर पनि थियो, बुवाको चाहिँ रेड नेपालमा जागिर पनि थियो, प्लस पछि जागिर त छोड्नु भयो बुवाले, रेकर्डिङ स्टुडियोमा अहिले जुन मैले जुन पेसा अप्नाइरहेको छु, हजुर, बाजा मात्रै फरक छ, उहाँको सारङ्गी थियो, मेरो तबला थियो, हजुर, र एउटा फ्यामिलीको सरसल्लाह अनुसार चाहिँ काठमाडौँ बस्ने, पढ्ने, केही गरौँ भनेर चाहिँ हामी त्यसरी चाहिँ। अनि दाङबाट काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि सङ्गीततिरै लागिहाल्नु भयो कि पढ्नुभयो? त्यो पढेँ मैले, सङ्गीत घरमा मादल किनिदिनु भएको थियो बुवाले सानो, मलाई याद छ, झन्नै 15-16 वर्ष अगाडि चाहिँ आरआरसी स्टुडियोमा बुवाले एउटा मलाई मादल किनिदिनु भएको थियो स्टुडियोबाट। त्यो मादल मैले ल्याएर घर कहिले काहीँ बजाइरहन्थेँ, गीतहरू सुनेर दुरुस्तै एउटा नक्कल गर्ने एउटा कोसिस गर्थेँ। मेरो त्यो रुचि देखेर पनि बुवा, मादलको रुचि देख्दाखेरि पनि बुवाले अलि तालबाजामै केही गर्छ कि भनेर बुवाले चाहिँ सोचेर मलाई यो लाइनमा लगाउनु भयो। बेला बेलामा बजाइरहन्थ्यो, बजाइरहनुहुन्थ्यो, मलाई त्यो प्रति चाहिँ एकदमै आकर्षण थियो, हजुर, म एकदमै। तपाईँ सात वर्षमा काठमाडौँ आउनुभयो, त्यसपछि पढ्न लगायत बाजा पनि केही आफ्नो घरमा प्र्याक्टिस गर्न थाल्नुभयो, हजुर। पछिबाट कति वर्षको उमेरमा चाहिँ प्रोफेसनल बजाउन सुरु गर्नुभयो त? त्यति म प्रोफेसनल बजाउँदाखेरि त्यही 22 होइन 18 वर्षको उमेर त्यतिको उमेर थाल्नुभयो, है, हजुर। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी स्टुडियोभित्रै छौँ, उहाँको अगाडि हामीले देखिरहेछौँ थुप्रै प्रकारका बाजाहरू छन् यहाँनिर, हामी उहाँले बजाउनु भएको बाजा, उहाँको कलाहरू पनि हेर्नेछौँ। भुवनजी, हजुर, केही बाजाहरू बजाएर हाम्रो मलाई लगायत हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न प्लिज। यो बजाउनु भयो तपाईँले, यो कुन ताल हो? यो चाहिँ ताल करुवा ताल पर्छ, करुवा ताल पर्छ, करुवा ताल केही मैले भेरिएसन बजाएको, हजुर, विशेष त अब यो करुवा तालै प्रायः युज हुन्छ गीतहरूमा, होइन, हजुर हजुर, अब करुवा तालैहरू प्राय करुवा ताल, तपाईँ खेम्टा ताल, सबै ताल युजहरू हुन्छ, हजुर। अब यो अहिले मैले चाहिँ बजाएको करुवा ताल हो, करुवा ताल, हजुर। त्यस्तै गरी मादल, हजुर, थोरैमा मादल बजाइ, हजुर, यसलाई चाहिँ अब यो सबैलाई थाहा भएको कुरा, हामी नेपालीको एउटा चाहिँ मौलिक एउटा बाजा पनि हो यो, है, मादल, मादल जस्तो, अब यसमा मादलमा बज्ने बिडहरू जस्तो, जस्तो अब अर्को बिटै, नेपालमा सबैभन्दा चल्ने बिट चाहिँ कुन हो, ताल कुन हो? प्रायः सबै चलिरहन्छ, र अलिकति बढी चल्ने चाहिँ तपाईँको खेम्टा र करुवा, करुवा, खेम्टा र करुवा, हजुर, यो पर पनि हामी देखिरहेको छौँ नि, त्यो ठुलो के बाजा हुन्छ त्यसलाई चाहिँ? यो ढोलक हो, यो ढोलक हो, हजुर, त्यो त्यसलाई कसरी बजाउने? यो ढोलक हो, होइन, यसलाई चाहिँ अब, हजुर, ढोलक बजाउने शैली खास प्रपर यसरी नै बजाइन्छ ढोलक चाहिँ, होइन, र हामी स्टुडियो केही अब अलिकति हाम्रो सहजको लागि भनौँ न एउटा कम्फर्टेबलको लागि चाहिँ यसरी बजाउँछौँ यसले, लेदर सेक्सन चाहिँ प्रायः सबै बजाउँछु म, हजुर हजुर, अब मादल सुनिहाल्नु भयो तपाईँले, होइन, हजुर हजुर हजुर, ढोलक यो भयो, हजुर हजुर, अनि तपाईँको अर्को दिमडी भन्ने बाजा हुन्छ, यो चाहिँ राजस्थानी बाजा हो, यो चाहिँ, हजुर हजुर, राजस्थानी बाजा हो प्रायः, यो
सबै गीतहरूमा युज हुन थालेको छ नेपालमा पनि अहिले होइन हजुर हजुर अब साउथ इन्डियन प्याटर्नको गीतहरूमा अझ बढी राम्रो युज हुन्छ त्यो चाहिँ हजुर टिममा चाहिँ हजुर यसको नाम चाहिँ के भन्नु हजुरले यो नेपालमा अहिले पछिल्लोसम्म निकै चल्दैछ हजुर चलिरहेछ हजुर प्रायः सबै गीतमा बजाउँछु यहाँ हामी अर्को बाजा देखिरहेछौँ यो पनि यसलाई चाहिँ यो मादलै भन्छ भन्न चाहिँ होइन हजुर हजुर तर यो अलिकति आधुनिक गीतमा बजाउनको लागि अलिकति त्यो कलर निकाल्नुको लागि चाहिँ यसलाई हामीले यो एउटा चाहिँ आकार दिएर मादल जस्तो बनाएको हो हजुर र इन्डियामा पनि यस्तो खालको मादल चाहिँ युज हुन्छ यसलाई डुग्गी भन्छ कि इन्डियामा चाहिँ हजुर डुग्गी भन्छ हजुर मादलै काम गर्छ अहिले पनि जस्तो हजुर मादलै काम गर्छ यो भगवान्ले यति मिठो कला दिएको छ सबै बाजा बजाउनु जान्ने एउटा जुन कला पाउनु भएको छ यसमा तपाईँको सन्तुष्टि छु म सन्तुष्ट छु किनभने मैले सानै उमेरदेखि नै म स्टुडियोमा बजाउँछु म आर्टिस्ट सबैको साझा हुन्छ तर मेनली फोकस चाहिँ प्रायः स्टुडियोलाई गर्छु भनेर म जुन कुरामा लागेको थिएँ आज म सक्सेस भएको फिल छ जस्तै जस्तै तपाईँको गायकहरू एउटा गीत रेकर्ड अथवा एउटा गीत चाहिँ हिट भइसके पछाडि बाहिर फिल्डमा स्टेजमा पर्फमेन्स देखाउँदाखेरि एउटा हिरो भएर जुन प्रस्तुति देखाउनुहुन्छ होइन तपाईँहरूले नै तपाईँहरूकै मेहनतले जो गीत हिट हुन्छ तर तपाईँहरू मेहनत गर्दै पछाडि पर्दा पछाडि रहनुहुन्छ दुःख लाग्छ लाग्दैन दुःख लाग्छ दुःख पर्दा पछाडि मैले भनिहालेँ अघि पनि हामी मैले एक त विधा पर्दा पछाडिको रोजेको छौँ तर सबै अरू देशमा पनि हेर्ने हो भने अरू देशकोलाई सबै कुरा निहाल्ने हो भने म्युजिसियन आर्टिस्टहरूलाई पनि प्रायः लाइभ प्रोग्रामहरूमा चाहिँ इन्क्लुड चाहिँ गराउँछन् कि जस्तो हरेक कन्सर्टहरूमा म्युजिसियनहरू पनि गएर चाहिँ गर्ने सिस्टम हुन्छ तर नेपालमा चाहिँ त्यो अझै पनि फुल्ली रूपमा लागू भएको छैन हजुर जो यो बाजाहरू छ तपाईँले यो यो एरेन्जमा अहिले लगाइरहनु भएको छ यो चाहिँ विश्वभरिको सङ्गीतमा लाग्ने यसरी नै हो के नयाँ प्रविधि छ अरू देशमा चाहिँ होइन बजाएर त यसरी बजाउने हो बजा यसरी नै म्यानुअल यसरी बजाउँछ हजुर अब यसरी बजाएको कुराहरूलाई कसरी अगाडि गर्ने भन्ने कुरा मात्रै फरक हुन्छ अब तत्कालको योजना के छ तपाईँको योजना अब म अझै पनि एउटा सङ्गीतको विद्यार्थी हुँ सिक्दैछु अझै पनि मलाई धेरै आर्टिस्टहरूले सपोर्ट पहिला पनि गर्नुभएको थियो अहिले पनि गर्नुहुन्छ जस्तो भरत बुढादेखि दाई हुनुहुन्छ एकदमै सपोर्ट गर्नुभएको थियो मेघराज दाई हुनुहुन्छ सुरुमा म मेघराज दाईसँग धेरै मैले सङ्गत गरेँ धेरै कुरा सिक्ने मौका पाएँ र एक हिसाबले गुरु पनि हुनुहुन्छ मेघराज दाई मेरो अनि सबैसँग मैले जस्तो सुनिल दाई भयो जस्तो मभन्दा सिनियर दाईहरू हुनुहुन्छ प्रमोद उपाध्याय दाई हुनुहुन्छ एकदमै मलाई माया गर्नुहुन्छ शान्तिराम दाईहरू हुनुहुन्छ धेरै उहाँहरूकै प्रेरणाले गर्दा एउटा ठाउँमा आएको हुँ म हजुर अबको प्लान भनेको त अब यही यहीमा दिनचर्या गइरहेको छ नयाँ कुरा अब केही गर्ने म्युजिकमा केही स्टडी गरौँ भन्ने चाहिँ एउटा छ हजुर अब अन्त्यमा तपाईँलाई मैले केही सोध्न छुट्याएँ होला मलाई किन यो सङ्गीत सम्बन्धी नलेज नहुन सक्छ हजुर तपाईँले केही भन्न मन लागेको कुराहरू होला हजुर त्यसोसँग केही भनिदिनुहोस् न अब खासै त्यस्तो केही छैन तर अब वाद्यवादकलाई पनि एउटा राम्रो चाहिँ एउटा भनौँ न हिसाब नजरले एउटा जत्तिकै एउटा गायक सङ्गीतकार अरेन्जर रेकर्डिस्टहरू जस्तै नै हुनुहुन्छ त्यत्तिकै एउटा चाहिँ राम्रो एउटा महत्त्व एउटा कामको आधारमा एउटा करै परेर बोलाउने भन्दा पनि त्यो लेभलमा राखेर सबैले सबैको सम्मान गर्न सक्यो भने चाहिँ नेपाली सङ्गीतको एउटा भनौँ न धेरै राम्रो चाहिँ एउटा विकास हुन्छ त्यसमा पनि अब रोयल्टीको सिस्टमहरू पनि अहिले चलिरहेछ तपाईँको चाहिने यो धेरैवटा ट्रेन्डहरू चलिरहेछ अहिले चाहिँ जस्तो प्रस्तुता समाज भन्ने छ क्या त्यो मैले भन्न खोजेँ समाज छ र त्यसमा गायकहरूलाई राम्रोसँग रोयल्टी दिएको हुन्छ सबैलाई एउटा तर रोयल्टीको हिसाबले म्युजिसियनलाई पनि केही हदसम्म दियो भने आखिर सबैले एउटा गीत पाउनुमा सबैले उत्तिकै पैसा लिएको हुन्छ होइन जस्तो कुनै एउटा सिङ्गर आएर गीत गाउँछ उसले त पैसा लिएर गाउँछ पैसै लिएर गाउँछ जस्तो 20,000 लान्छ 15,000 उसको आफ्नो पारिश्रमिक लान्छ अनि त्यसपछि अब हामीले पनि जाने हो हामी पनि एउटा सर्टेन रेटमा बजाउँछौँ भनेपछि सबैले पैसा लिएरै गरेको हुन्छ र सबैले पैसा लिँदा लिँदै पनि कसैले रोयल्टी पाउने कसैले नपाउने भन्ने कुरामा चाहिँ अलिकति केही सोच विचार गरिदिने मेरो अग्रजहरू धेरै अग्रजहरू हुनुहुन्छ होइन उहाँहरूले केही हदसम्म चाहिँ हामीलाई सोच विचार गरिदिनु भयो भने चाहिँ
त्यो ठाउँमा पनि एकदमै हेरिदिनु होला, म त्यो विनम्र अनुरोध गर्न चाहन्छु। हस्, यहाँ हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यो युट्युब च्यानल सिलिचुङ जुन टिभी छ, यो टिभीमा मलाई चाहिँ एउटा भनौँ न तपाईँले चाहिँ नि समावेश गरिदिनु भयो, केही कुरा राख्ने धेरै धेरै मौका दिनुभयो, त्यसको लागि हजुरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।